उरापात घरमा आएर 8 बजे खाना खान लागेको मान्छेलाई 8 बजे खाना खान लागेको थिएँ 4वटा बिहान बाइक ल्याएर के किन म त पुरै मान्छे मारे बलात्कारी जस्तो मैले पुरै बैंकी फरेको जस्तो मलाई त दुर्गा प्रसाद भन्दा बढी त्यो सेक्युरिटी लिएर आएर डाँडा डुन घाइएर गए पाएर लर जागिदिइहाल्यो अनि मेरो वाइफले चाहिँ ल आफैले बोलाउनु भन्छ भेन अनि मेरो बाबुआमालाई बुढा भएको बाबुआमालाई चाहिँ लर पुलिसले आफै जाकिनु भनेर लगाइदिनु भएछ अनि मेरो बुवा अब आर्मीको मेडिकल के छ भने क्यामेरामा चाहिँ मैले आएर भन्नै पर्ने कुरा अब आइन मैले घरको विषयमा चाहिँ बोल्दिनँ होला है सर किनकि तपाईँको यो राम्रो पनि होइन छ र राम्रो त हो भन्दै होइन राम्रो किनकि यहाँ तपाईँको लगभग अब कति झुक्नु सर कति झुक्नु अब तपाईँको सबैको पाउ मूल्य साधन लाने चाहिँ नेपालमा कतिको पाउ मूल्य सबैले नराम्रो भन्दो रहेछ हिजो मलाई पीडा पऱ्यो भने त संसारले मलाई मात्रै गाली गरेछ भयभरको केटीहरूसँग लिएर आएर काखमा राखेर अन्तर्वार्ता दिँदै रमिता तपाईँले देखाउने अनि नेपाली दर्शकले चाहिँ तपाईँलाई भ्यालु दिएन भनेर आरोप लगाउने अब यस्तो हो सर अब लेडिजको त कुरा चाहिँ नगर्नु एउटै लेडिजले त यहाँ कान्न पुऱ्याइदियो अब लेडिजको कुरा नगर्नु अब लेडिज भने कान्न पुऱ्यो मलाई एउटा लेडिजले घरको लेडिजले त कान्न पुऱ्याइदिएँ अब तपाईँ कहाँ ल्याएको कुरा गर्नु त्यो उहाँलाई गएर सोध्नु न बसेको बसेर मलाई थाहा नै कुरो यो पहिला भिडियो इडी गरेर हाल्नु सक्छ मैले सोच्छ मैले बहिनी सोचेर त भेटाइदिएन त्यो अरू को मलाई त एआईबाट पनि हाले हुनसक्छ अहिले भिडियो के छ भने चाहिँ बनाएको त्यो चाहिँ त्यो दोरीको त यस्तो छ कुरा फेरि त्यो एउटा बर्थडे थियो म हल्का रेडबुल खाएको थिएँ मैले त्यो म त्यो लेडिजमा बोलाएको थिएँ जस्तो लाग्थ्यो तर झिम त्यो सुन त त्यो माउसलाई अझ पेलेर त्यो एडिटिङमा गएर अझ प्रेस गरेर हानेर चाहिँ त्यो जोदाएको जस्तो लाग्यो मलाई अहिले पनि मलाई त्यो सपना जस्तो लाग्छ तर त्यो कुरा मलाई सुन्दाखेरि मलाई रुनु पनि मन लाग्छ किनकि म एउटा रेडबुल खाएको मान्छेलाई त्यो अपराधीहरूले त्यहाँ त्यसरी खिच्दैछन् होइन यो तपाईँले 5वटा ल्याए पनि 10वटा ल्याए पनि भन्नुहुन्छ नि जसरी तपाईँले एकदम होइन मलाई मात्रै पऱ्यो नि त सुभाष निगमको त 2टा रहेछ उसलाई कसैले केही भनेन विवाद ल्याएर रविलालसँग 3-4 उसलाई विवाद ल्याएर नेपाली ब्रोले यसो फोटो हाने भनेर उलो पाए त के किन्नु भएको थियो हाउजिङ किन्यो हेलिकप्टर किन्यो हनीमुन बनायो 5 स्टार होटलमा गएर के गर्यो हेर्नु त उरो त्यही भएर म के चाहन्छु भने समाजले के सिक्ने भन्नु त नेपाली ब्रो तपाईँले समाजले मबाट चाहिँ के सिक्न पर्यो भने एउटा चप्पल लाएर आएको व्यक्ति बढीमा लाखौँ पैसा ट्रान्जेक्सन गर्नुभएको छ मैले लगभग 50 लाख भन्दा ट्रान्जेक्सन गर्दाखेरि उहाँले त्यो 5-10 लाख रुपियाँ उहाँको एकाउन्टबाट ट्रान्जेक्सन गर्नुभएको थियो अनि उहाँ चाहिँ तपाईँको त्यस्तो सडक छाप स्टाइलको नभएर राम्रो एजुकेसन र तपाईँको अलिकति राम्रो मान्छे भएको कारणले गर्दाखेरि सुन्नु मेरो हाँस्नु पर्ने पर्दैन सर अनि उहाँले चाहिँ एकदम सभ्य मान्छे उहाँले चाहिँ मेरो बर्थडे थियो बर्थडे म जापान जानेछु भनेको ल तपाईँ म एकदम फ्यान हो तपाईँको गेम हेर्छु भनेपछि उहाँले मलाई एउटा बुकी दिनुभयो हिल्टन होटलमा सबै उहाँले पेमेन्ट गर्नुभएको थियो अपराधिक तत्त्वहरूले चाहिँ कहाँबाट चाहिँ फुत्काएर आइडी ह्याक गरेर मेरो वाइफलाई चाहिँ ल बितायो भनेर लगाइदिएछ सोझो मान्छे आर्मीको अफिसर मान्छे के थाहा होटलमा बितायो भनेर लगाएछ सिआइडी लिएर पुग्नु भएछ लास्टमा त भित्र रुममा त गएको थिएन हामी अनि फर्किनु भएछ बिताएकै छैन त्यहाँ बिता भए पो होटल रुममा गएको भित्र गएको छैन त्यसपछि गयो त्यसपछि सिबिआईमा के अरे यो उसमा परिषदमा तपाईँको डिएसपीहरूले इन्सपेक्टरले फोन गरेर कहाँ छ के छ तँलाई भेनबाट उचाल्छु भनेपछि खोजे तारा गरेपछि हामी आफै गरेर साइन गरेर आयौँ उहाँलाई त कस्तो लाग्छ भने सुसाइड गरिदिन्छु अथवा डिप्रेसनमा पुग्नु भएछ कहिले त्यो पढ्ने विद्यार्थी कहिले पनि त्यो परिषद नगएको परिषदमा त तपाईँको दुर्गा प्रसाद रवि लान्छे पुग्ने हो नि त कहाँ त्यो तपाईँको त्यो स्टाफ नर्स डाक्टर पुग्ने हो त होइन मेरो त्यो पीडा चाहिँ उहाँले खप्प क्याप्चर गरेर खिचेर हालेर सामैसँग हेरिसाध्य छैन सबले सराइरहेको छ सब तपाईँहरूको पनि पाला आउँछ र उहाँ लेडिजलाई रेस्पेक्ट छ हाम्रो केही पनि छैन एउटा महिलालाई आफ्नो श्रीमानको त्यस्तो फोटो पाएपछि रिसाउनु हुन्छ तपाईँ हाउ कुरा गर्नुहुन्छ मेरो वाइफ मजाक बनाउनुहुन्छ तपाईँको अन्तर्वार्ता हुन छोड्नु होइन मजाक होइन क्या सर यो अर्थले बुझौँ जस्तो एउटा गीत निस्केको थियो धेरै पहिला लोग्ने मान्छे भएर रुनु हुँदैन भन्छन् नि तर म चाहिँ रुन्छु तर मैले अनि म कि गाडीको डिक्कीमा रुन्छु कि ब्ल्याङ्केटहरू रुन्छु कि टोइलेट रुन्छु तर रुन्थेँ मेरो सिस्टम तपाईँसँग त डिक्की छ गाडी छ होइन गाडीको डिक्की छ त्यसमा रुनु होला भोलिका दिनमा जस्तै हामी नै भनौँ न हामीसँग त गाडी छैन हामी पनि रुन चाह्यो भने चाहिँ कहाँ जाने होला मलाई सल्लाह दिनुहोस् त त्यो भन्थेँ डोकोले घोप्ट्याएर डोको मुनि त्यो त हुन्छ नि त डोको त नर्मल कुरा किनभने अब आफ्नो जे छ त्यही औजार लिने घोप्ट्याएर हुने डोको घोप्ट्याएर हुने त्यो भन्न चाहन्छु डोको मुनि छिरेर भन्न चाहन्छु तर अब देशलाई के भन्न चाहन्छु भने हामी जस्तो हुनहार युवाहरूलाई चाहिँ मेरो साथीहरू जति पनि सबै बाहिर छन् क्या लास्ट टाइम म पनि बाहिरिनु पऱ्यो नि त मलाई के पिर लाग्छ नि मैले यहाँ रिङ बनाएर के हेर्ने दर्शकै नहुने अब अहिले गेम बनाएर के हेर्ने दर्शकै छैन मैले मात्रै उफ्रेर हुन्छ ल सुन्नु न दर्शक युवा विदेश त्यही भएर म अब विदेशमा गेम खेल्ने विदेश तपाईँले हातको सिप चाहिँ के छ तपाईँको हातको सिप भन्नाले कस्तो जस्तो खेलले मात्रै त परिवार होइन पारिजन गर्नु गाह्रो होला हजुर घरको समस्या भनौँ आर्थिक अभावै रहला त्यो यस्तो छ अब तपाईँलाई भन्यो भने एउटा
अचम्मै लाग्न सक्छ नेपाली ब्रो 21 मा नेपाल आयो कसरी चाहिँ जिरहेछ हाइफाई छ खाइरहेछ घुमिरहेछ त्यो अलिकति सब हुनसक्छ तर मैले चाहिँ 4 पुस्ताला पुग्नेसम्म चाहिँ कमाएको मान्छे हो मैले 4 कहाँबाट ल्याउनु भयो त्यत्रो 4 म बसेर 11 वर्ष बाहिर बसेँ 11 वर्ष बस्नुभयो 4 पुस्ताला के ओहो महिनाको टन्नै थियो होला पैसा महिना त्यो म यो 2010 मा नेपाल छाडे त्यो बेला मेरो चाहिँ 1400 अमेरिकन डलर स्यालेरी थियो भनेपछि पुरै हुन्न 1400 अमेरिकन डलरले 11 वर्षको कति हुन्छ हिसाब हान्नु न अब त्यो अहिले मलाई उल्लु बनाउनु आफै हान्नु अहिले एउटा सानो कुन पोइन्ट मिल्दैन पहिला खास जेरो काम चाहिँ के गर्नुहुन्थ्यो 1400 डलर भन्छ त धेरै भयो त पैसा त होइन म एउटा अमेरिकन कमान्डो गरेको मान्छे म एउटा सेक्युरिटी अफिसर होइन एउटा इन्चार्ज अनि तपाईँको विभिन्न ठाउँमा अब तपाईँको पार्ट टाइम ड्युटी पनि हुन्थ्यो हरेक काम गर्थ्यो सबै कुराहरू खोल्न के अरे जरुरी छैन एउटा कमान्डोमा एउटा आर्मीमा काम गरेको मान्छे राम्रै पोस्ट पाउँछ भन्ने कुरो तपाईँलाई प्रुफ पनि छ र के छ भने क्यामेरामा चाहिँ मैले आएर भन्नै पर्ने कुरा अब आइन्दा मैले घरको विषयमा चाहिँ बोल्दिनँ होला है सर किनकि तपाईँको यो राम्रो पनि होइन छ र राम्रो त हो भन्दै भन्दै होइन राम्रो किनकि यहाँ तपाईँको लगभग कतिले हेरे त्यहाँ धेरै भिडियो तपाईँको धेरै भाइरल भयो तर सबैले मलाई सरापेको कारणले गर्दाखेरि अब म त यो मैले 5वटै बुढी ल्याएँ पनि 5वटै दिवस भए पनि म नागै बसेँ तपाईँको यो कुराले समाजमा के जान्छ अब यो कसैको बारे कुरा नगर्ने अब नेपाली ब्रो यो तपाईँले 5वटा ल्याए पनि 10वटा ल्याए पनि भन्नुहुन्छ नि जसरी तपाईँले एकदम होइन मलाई मात्रै पऱ्यो नि त सुभाष निगमको त 2टा रहेछ उसलाई कसैले केही भनेन विवाद ल्याएर रवि लान्छाको 3-4 उसलाई विवाद ल्याएर नेपाली ब्रोले यसो फोटो हाने भनेर उलो पाए त के किन्नु भएको थियो हाउजिङ किन्यो हेलिकप्टर किन्यो हनीमुन बनायो 5 स्टार होटलमा गएर के गर्यो हेर्नु त उरो पा त्यो म के चाहन्छु भने समाजले के सिक्ने भन्नु त नेपाली ब्रो तपाईँले समाजले मबाट चाहिँ के सिक्न पर्यो भने एउटा चप्पल लाएर आएको व्यक्ति आएर देशमा हल्लाइदियो नि त देश विश्वलाई चिनायो हो यस्तो हुनु पर्यो 72 साल कि कहिले भूकम्प गएको थियो नि एकचोटि यस्तो हो सर तपाईँ देश हल्लिएको त्यही हो तपाईँ यस्तो हुन्छ जब मान्छेलाई पिर परेको छ त्यो बेला चाहिँ तपाईँ त्यो औलामा चाहिँ पिर त पर्छ मान्छेलाई पिर पर्छ तर त्यसलाई चाहिँ भनौँ न त्यो कसरी आयो त यस्तो होइन सुन्नु हजुरले नेपाली ब्रो एउटा सरल मान्छे कसरी यसरी स्टार हुनु पुग्यो भनेर सोध्नु न यार खालि कसरी स्टार खोइरो खनेको छ खालि खोइरो खनेको स्टार छ कसरी हुनुभयो भन्नु त दुःख गरेँ नि त मैले तपाईँको कसैको कम्पनीमा कति एउटा वर्ष गर्नुभयो दुःख अहिले म 31 वर्षको भएँ 31 वर्ष अलिक कति गरेँ 31 वर्ष भनेपछि तपाईँको मेरो पढाइ सकेको त 16 के 15मा एसएससी दिएको 16मा आर्मीमा भएको के 16-17मा आर्मीमा भइसकेपछि तपाईँको 16-32 भनेपछि 14 वर्ष त देशको लागि गरेको छु नि मैले त्यसरी हेर्ने हो नि त सर विदेशमा गएर काम गर्नुभयो नेपालमा गरेको सरकारी जारी गरेको तर यहाँ त्यो बेला 1500 स्यालेरी थियो अनि माखा नमर्ने भएर अनि विदेश गएको 1500 नेपाली उहाँ 15,000 के अरे 1500 चाहिँ नेपाली लगभग यहाँ काटाकुट गरेर आफ्नो के काटेर यहाँ आउने अनि विदेशमा 1500 डलरै आउने कि त्यही भएर त्यो बेला सुकेको त्यो सुकेको कारणले गर्दाखेरि हेर्नु न आज घर अहिले देख्नु भएको छ अरूले जग्गा किन्दाखेरि किन्यो भने उफ्रिन्छ नि आफ्नो चाट हल्लाउनु छ त्यो पनि के जस्तो लाग्दैन त्यो गाडी त घर एउटै कलर छ हेर्नु अहिले त्यो गाडी किन बेचिने भन्छ त्यो गाडीको कलर हरियो रङ चाहिँ तपाईँको एकदम फेभरेट हो तपाईँको जेठान प्रकाश भुजेलको पनि गएर आश्रमै हरियो बनाइदिनु भएछ तपाईँले इभन अहिले हामी जहाँ अन्तर्वार्ता गर्दैछौँ यहाँ पनि हरियो बनाइदिनु भयो तपाईँले यस्तो हुन्छ हरियो रङ त्यहाँ यस्तो छ मेरो चाहिँ कस्तो छ भने त्यो मैले किनेको गाडी तपाईँको अहिले त्यो पिकान्डो भन्ने गाडी चाहिँ अहिले त्यो सोरुममा गर्दाखेरि 48 लाखभन्दा माथि छ त्यो गाडी त्यो गाडी चाहिँ एउटा डक्टरले चाहिँ तपाईँको किनेको रहेछ ऊ त्यहाँ अमेरिका जाने बेला चाहिँ सुन्छु अनि त्यो गाडी चाहिँ कोरियन गाडी हो 10 पिसमा 1 पिस लेटेस्ट निकाल्नु ब्याङ्कबाट ब्याङ्कले तान्नु लगाएर मैले मेरो नाममा नाम सकेर मैले आफूले क्लियर गरेर लिएँ मैले अनि त्यसपछि के भयो भने त्यो गाडीमा 1 वर्षमा एकचोटि सर्भिसिङ गर्ने टायर पनि अहिलेसम्म फेराएको छैन क्लच प्लेट पनि फेराएको छैन मलाई के लाग्यो यो त ब्रान्ड रहेछ यसले चाहिँ मलाई चाहिँ एकदम शुभ गर्यो भनेर मैले घरमा पनि मेरो घरको डिजाइन अर्कै थियो मलाई 6-7 लाख रुपियाँमा अर्कै त्यो डिजाइन त्यो के अरे अर्कै डिजाइनको थियो मैले फेरि त्यो डिजाइन चेन्ज गरेर गाडीको डिजाइनसँग मिलाएर हालेको एउटै छ डिजाइन मेरो अब तपाईँले एउटा हिजो के बोल्नु भएको थियो भने मलाई चाहिँ जेल हालियो भन्ने कुरा गर्नु यानि केही समय चाहिँ राखियो भन्ने कुरा त्यो चाहिँ के भयो खास त्यो के थियो यस्तो छ सर एउटा स्टाफ नर्स हुनुहुन्छ नाम नभन्नुलाई हजुर उहाँ एकदम राम्रो मान्छे योभन्दा अगाडि पनि म जापान जाँदाखेरि मेरो कम्पनीमा लाखौँ पैसा ट्रान्जेक्सन गर्नुभएको छ मैले लगभग 50 लाखभन्दा ट्रान्जेक्सन गर्दाखेरि उहाँले त्यो 5-10 लाख रुपियाँ चाहिँ उहाँको एकाउन्टबाट ट्रान्जेक्सन गर्नुभएको थियो अनि उहाँ चाहिँ तपाईँको त्यस्तो सडक छाप स्टाइलको नभएर राम्रो एजुकेसन र तपाईँको अलिकति राम्रो मान्छे भएको कारणले गर्दाखेरि सुन्नु मेरो हाँस्नु पर्ने पर्दैन सर तपाईँलाई पनि पर्न सक्छ तपाईँको मैले सुनेको छु अस्ति त्यो क्यामेरामा पछाडि बोकेर हिँड्ने अर्का बुढी हो कि अर्का गर्लफ्रेन्ड बोकेर हिँड्नु भएको छ तपाईँले विचार गर्नु पर्छ हातमा मलाई परेन नहाँस्ने कसलाई भन्नुभएको यहाँ पत्रकार नाम नतोक्नु यहाँ त नाम नतोक्नु विचारको असर पर्न सक्छ अनि उहाँले चाहिँ एकदम सभ्य मान्छे उहाँले चाहिँ मेरो बर्थडे थियो बर्थडे म जापान जाँदैछु भनेको ल तपाईँ म एकदम फ्यान हो तपाईँको गेम हेर्छु भनेपछि उहाँले मलाई एउटा बुकी दिनुभयो हिल्टन होटलमा सबै उहाँले पेमेन्ट गर्नुभएको थियो
त्यहाँ कति 50-60 हजार कति आएको थियो पेमेन्ट सबै आफूले गर्नुभएको थियो। त्यसपछि एउटा त्यो होटलमा एउटा बुकिङ लिएर मैले त्यहाँ फेरि त्यो हिल्टनकै तपाईँको अहिलेको लेटेस्ट गाडी लगभग करोडभन्दा माथि गाडी थिएँ। तपाईँ त नेपाली ब्रो होइन हुनु भनेको ल हाम्रै गाडी युज गर्नु भनेर मैले मेरो गाडी चाहिँ तल मेरो त्यहाँ सबैले चिन्ने भएर नचिन्नुहोस् भनेर त्यहाँको गाडी युज गरेको थिएँ। तर अब अपराधिक तत्त्वहरू चाहिँ कहाँबाट चाहिँ फुत्काएर आइडी ह्याक गरेर मेरो वाइफलाई चाहिँ ल बितायो भनेर लगाइदिएछ। सोझो मान्छे आर्मीको अफिसर मान्छे के थाहा होटलमा बितायो भनेर लागेछ। सिआइडी लिएर पुग्नु भएछ। लास्टमा त भित्र रुममा त गएको छैन हामी अनि फर्किनु भएछ। अब बिताएकै छैन त्यहाँ बिता भए पो होटल रुममा गएको भित्र गएको छैन। त्यसपछि गयो त्यसपछि सिबिआईमा के अरे यो उसमा परिषदमा तपाईँको डिएसपीहरूले इन्सपेक्टरले फोन गरेर कहाँ छ के छ तँलाई भेनबाट उचाल्छु भनेपछि खोज्यो तारा गरेपछि हामी आफै गरेर साइन गरेर आयौँ। बहिनी हाम्रो सिस्टर तपाईँको बहिनी मेरो चाहिँ फ्यान तपाईँले बहिनी भन्नुभयो होला मेरो चाहिँ बिग फ्यान उहाँले चाहिँ अनि हामी त्यहाँ छुट्यौँ। छुटेपछि फेरि पछि फेरि उहाँले के भन्नुभयो भने के अरे म एउटा स्टाफ नर्स पढेको एउटा के अरे मास्टर डिग्री ब्याचलर पढ्न लागेको मान्छेलाई यस्तो यस्तो भयो कस्तो तपाईँको फ्यामिलीहरूले कस्तो कुरो नबन्नुभएको तपाईँ मेरो फ्यान हो भनेपछि उहाँलाई त कस्तो लाग्छ भने सुसाइड गरिदिन्छु अथवा डिप्रेसनमा पुग्नु भएछ। कहिले त्यो पढ्ने विद्यार्थी कहिले पनि त्यो परिषद नगएको परिषदमा त तपाईँको दुरा पसाइ रवि लान्छे पुग्ने हो नि त कहाँ त्यो तपाईँको त्यो स्टाफ नर्स डक्टर पुग्ने हो त उहाँलाई त डिप्रेसन हुनुभएछ। अनि भएपछि मैले त्यसलाई ठिक छ तपाईँ माइन्ड फ्रेस गर्नुपर्छ होइन तपाईँलाई अलवेज रेस्पेक्ट यहाँबाट सलाम ल हिँड्नुहोस् तपाईँ मेरो गाडीमा लिएर मैले नुवाकोटको उता तल गल्छी जाने बाटो मा लगेर मेरो गाडीमा कहाँ राखेर घुमाइदिएको फेरि अर्को त अपराधी तत्त्वले मेरो चाहिँ आइडी ह्याक गरेछ र ख्वात त त्यो पनि पठाउनु भेटाएछ मेरो बुढीलाई उरापात घरमा आएर 8 बजे खाना खान लागेको मान्छेलाई 8 बजे खाना खान लागेको थिएँ 4वटा बिहान बाइक ल्याएर के किन म त पुरै मान्छे मारे बलात्कारी जस्तो मैले त पुरै बैंकी फरेको थियो। मलाई त दुर्गा पसनाभन्दा बढी त्यो सेक्युरिटी लिएर आएर डाँडा डुन घाइएर गएँ पाएर लर जागिदिइहाल्यो। अनि मेरो वाइफले चाहिँ ल आफैले बोलाउनु भएछ भेन अनि मेरो बाबु आमालाई बुढा भएको बाबुआमालाई चाहिँ लर पुलिसले आफै जाकिनु भयो भनेर लगाइदिनु भएछ। अनि मेरो बुवा अब आर्मीको मेडिकल फिल्डकै हुनुहुन्छ डक्टर लाइन मेडिकल फिल्डको हुनुहुन्छ। अब यहाँ सुन्नुहोस् अब त्यो हिजो अनि बुढाबुढी आमा बाउ रोएपछि मैले के सोचेँ भने जो वाइफले एउटा रङयाद पक्रियो भने मेरो लोग्नेले चाहिँ यसो एकचोटि बस्यो होला तर दुईचोटि चाहिँ त्यहाँ बस्न भ्याएन मेरो लोग्ने ठिक छ भनेर घरमा ल्याउनु पर्ने स्वास्नीले एउटा फोटो घरमा लगेर जाँदैछ मलाई के भयो भने ओहो यो मान्छेले मलाई बिताउँछ। अब यत्रो करोडौँ मान्छे एउटा भाँडा बसेर फुर्ती ल्याउँछ मेरो 4 ढल्ला घरमा अलिक बेसी 3-4 करोड आउँछ त्यत्रो घर हान्ने हो कुन चाहिँले उसले डिभोर्स गर्छ अर्कोले चाहिँ ज्यान बनाउँछ भनेर मलाई पिर लाग्यो क्या। म त रोएँ भित्र मेरो मन रोथ्यो तर यहाँ होइन त्यो पीडा मेरो पीडा चाहिँ होइन मेरो त्यो पीडा चाहिँ उहाँले खाप्प क्याप्चर गरेर खिचेर हालेर सामैसँग हेरिसाध्य छैन कि सबले सराइरहेछन् सब तपाईँहरूको पनि पाला आउँछ र उहाँ लेडिजलाई रेस्पेक्ट छ हाम्रो केही पनि छैन। एउटा महिलालाई आफ्नो श्रीमानको त्यस्तो फोटो पाएपछि रिसाउनु हुन्छ तपाईँ हाउ कुरा गर्नुहुन्छ अनि मेरो वाइफ अब मजाक बनाउनुहुन्छ तपाईँको अन्तर्वार्ता होइन मजाक होइन क्या सर अनि के भयो नि का होइन आफ्नो श्रीमतीको तपाईँ उ गर्नुहुन्न श्रीमतीलाई अलवेज रेस्पेक्ट छ र हरेक समस्या पर्दा अरूको कुरा नसुन्नु भन्न चाहन्छु। उहाँले अपराधीहरूको कुरा सुनेर यो यसरी चाहिँ उहाँले आवेशमा आएर जुन दिन चाहिँ फ्लाइट हुँदैछ त्यो दिन लगेर जागिदिनु हो त्यसपछि मेरो मन अलिक मरेको थियो। अब चाहिँ पर्ने होइन फलेको आँगा त झुक्नु पर्ने हो नि त। अब कति झुक्नु सर कति झुक्नु अब त्यो तपाईँको सबैको पाउ मूल्य साधन नालिन्छ नेपालमा कतिको पाउ मूल्य सबैले नराम्रो भन्दा रहेछ। हिजो मलाई पीडा पऱ्यो भने त्यो संसारले मलाई मात्रै गाली गरेछ त्यो आश्वासन दिने एउटै छैन कति पाउ बोल्नु। त्यही भएर म यो कन्ट्रीमा मलाई बस्ने मन छैन। मैले देशको लागि हरेक दिएँ तर यो देशले मलाई केही पनि दिएन। त्यही भएर म केही समयपछि केही दिनपछि म नेपाल छाड्दैछु। देशको लागि खास दिएको चाहिँ के हो अब मैले देशको लागि मैले गरेँ नि यार एउटा सानो एउटा व्यक्तिले होइन विश्वलाई टक्कर हान्यो एउटा नाम कमायो इज्जत कमायो तर त्यो इज्जतलाई चाहिँ दर्शकले नै आफूले चाहिँ भ्यालुएस गरिदिनु भयो क्या उहाँले चिन्नु भएन क्या। भयभरको केटीहरूसँग लिएर आएर काखमा राखेर अन्तर्वार्ता दिँदै रमिता तपाईँले देखाउने अनि नेपाली दर्शकले चाहिँ तपाईँलाई भ्यालु दिएन भनेर आरोप लगाउने। अब यस्तो हो सर अब लेडिजको त कुरा चाहिँ नगर्नु एउटै लेडिजले त यहाँ कान्न पुऱ्याइदियो अब लेडिजको कुरा नगर्नु। अब लेडिज भने कान्न पुऱ्यो मलाई एउटा लेडिजले घरको लेडिजले त कान्न पुऱ्याइदिएँ अब तपाईँ कहाँ ल्याएको कुरा गर्नु होला त्यो उहाँलाई गएर सोध्नु न बसेको बसेर मलाई थाहा नै कुरो यो पहिला भेट इडी गरेर हाल्नु सक्छ। मैले सोच्छ मैले बहिनी सोचेर त भेटाएको दुईजना त्यो अरूको मलाई त इआईबाट पनि हाले हुनसक्छ अहिले भिडियो के छ भने चाहिँ बनाएको त्यो चाहिँ त्यो दोरीको त यस्तो छ कुरा खोइ त्यो एउटा बर्थडे थियो म हल्का रेडबुल खाएको थिएँ मैले त्यो म त्यो लेडिजमा बोलाएको थिएँ जस्तो लाग्थ्यो तर झिम त्यो सुन न त्यो माउसलाई अझ पेलेर त्यो एडिटिङमा गएर अझ प्रेस गरेर हानेर त्यहाँ त्यो जोदाएको जस्तो लाग्यो मलाई अहिले पनि मलाई त्यो सपना जस्तो लाग्छ। तर त्यो कुरा मलाई सुन्दाखेरि मलाई रुनु पनि मन लाग्छ किनकि म एउटा रेडबुल खाएको मान्छेलाई त्यो अपराधीहरूले त्यहाँ त्यसरी खिच्दैछन् होइन। त्यही भएर अब यो सर त्यस्तो काम नलाग्नु सर अब यो त्यो अब यो वायद कुरा पनि नलाग्नु सर
त्यो र अन्तिम प्रश्न पत्रकारलाई थाहा होला त्यो। जस्तो नेपाली प्रो अहिले चाहिँ सामाजिक सञ्जालमा जो भाइरल छन् तिनलाई चाहिँ 30 को गीतमा ल्याएर खेलाउने चलन छ होइन तपाईँलाई चाहिँ यो वर्ष 30 को अफर आयो आएन नाच्नु? मेरो पछि 9 गते मेरो के अरे ऊ छ के अरे सुटिङ छ। अब यो नाच्ने साथी भन्दा नि अब आफ्नो काम गर्छु ननाचो सरी नहुने रहेछ यो नाच्यो भने बर्बाद हुन्छ। म ननाच्दाखेरि त अब आफ्नो खाएर हिँड्दाखेरि यस्तो छ म नाच्न थालेपछि होला त्यही नाचे सचाइ भन्दा नि अब आफ्नो काम कर्म गर्ने देशको लागि नाम कमाउने र देश जनतालाई के गर्ने अब यो नाच्नेतिर नलाग्नु सर आइमीको पछि नलाग्नु सर आइमीदेखि कुलिराम ठोक्ने हो। हस् यहाँलाई समय र संवादको लागि धन्यवाद छ। अलिकति सुध्रिनु पर्यो अब चाहिँ ल थ्याङ्क यू है हस् धन्यवाद।